सम्पूर्ण दर्शक मानवघरमा न्यानो अभिवादन र स्वागतम मित्रहरू नेपाली शेयर बजारमा धमाधम आइपीओ आइरहेको छ र नेपाली शेयर लगानीकर्तालाई बारम्बार आइपीओ एप्लाई गर्ने मौका भइरहेको छ र नेपालमा भर्खरै बुक बिल्डिङ प्रोसेस लागू भएको छ र बुक बिल्डिङ प्रोसेस अन्तर्गत नेपालको पहिलो आइपीओ आउन लागेको छ सर्वोत्तम सिमेन्टको र सर्वोत्तम सिमेन्टको यो आइपीओमा जति पनि शेयर लगानीकर्तालाई यो आइपीओ पर्नेछ उहाँहरूलाई 50 किता एलर्ट हुनेछ र आज म यो भिडियोमा सर्वोत्तम सिमेन्टको आइपीओ र बुक बिल्डिङ विधि के हो र यो प्रक्रियामा के चरणहरू रहेको छ त्यसको बारेमा चर्चा गर्नेछु मित्रहरू यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु सब्सक्राइब बटन यस भिडियो तल रहेको छ सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि थिचिदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ मित्रहरू नेपालको पहिलो बुक बिल्डिङ मेथडबाट आइपीओ आउन लागेको छ यो आइपीओ रहेको छ सर्वोत्तम सिमेन्टको सर्वोत्तम सिमेन्ट पहिलो सिमेन्ट म्यानुफ्याक्चरिङ कम्पनी हो जुन युरोपियन प्रोडक्सन लाइन टेक्नोलोजी प्रयोग गरेको छ र यो कम्पनी 17 इन्डिभिजुअल्सहरूद्वारा प्रमोट गरिएको छ र यसको मेजर सेयर होल्डरमा सौरभ ग्रुप रहेको छ सौरभ ग्रुपको 62% सेयर रहेको छ यो कम्पनीमा यसको अफिस रामनगर गाउँपालिका 5 नवलपरासी जिल्लामा अवस्थित रहेको छ कम्पनीले ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट र पोर्टल्यान्ड पोजलाना सिमेन्ट सर्वोत्तम ब्रान्ड अन्तर्गत उत्पादन गर्ने गरेको छ कम्पनीले आइएसओ सर्टिफाइड मान्यता प्राप्त गरेको छ र यो सौरभ ग्रुपको सिस्टर अर्गनाइजेसन हो र नेपालमा पहिलो पटक युरोपियन प्लान्ट टेक्नोलोजी भर्टिकल रोलर मिल प्रविधि सञ्चालन गरेको छ सर्वोत्तम सिमेन्टले दोस्रो वार्षिक साधारण सभा यही माघ 6/2077 गरेको थियो र यो साधारण सभा काठमाडौँको 3 कुने कम्पनी मिटिङ हलमा भएको थियो र साधारण सभामा बुक बिल्डिङ प्रोसेस अन्तर्गत आइपीओ निष्कासन गर्नको लागि छलफल गरेको छ र कम्पनीले आइपीओ निष्कासन गर्दा यो प्रिमियम प्राइसमा निष्कासन हुनेछ र सर्वोत्तम सिमेन्टको यो आइपीओलाई आइसिआरए नेपालले बिबिबी प्लस अर्थात् BBB+ रेटिङ प्रदान गरेको छ र यो रेटिङ नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको रेटिङ भन्दा पनि राम्रो रेटिङ प्राप्त भएको छ सर्वोत्तम सिमेन्ट लिमिटेडको आइपिओलाई र यो रेटिङले नै कम्पनीको आधारभूत पक्ष एकदमै बलियो छ भनेर देखाउँछ र कम्पनीको दोस्रो वार्षिक साधारण सभामा निम्न कुराहरू प्रस्ताव गरिएको थियो जस्तै कि सञ्चालक समितिको दोस्रो वार्षिक प्रतिवेदन पारित गर्ने लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 76-77 वास्तविक नाफा नोक्सान हिसाब नगद प्रवाह विवरण छलफल आदि पारित गर्ने साथै धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन बुक बिल्डिङ विधिबाट गर्ने सम्बन्धमा कम्पनीले जम्मा सेयरको 15% सेयर आइपीओ निष्कासन गर्नेछ र अहिले कम्पनीको चुक्ता पुँजी 3.40 अर्ब रुपियाँ रहेको छ र 15% सेयर प्राथमिक सेयर निष्कासन गरिसकेपछि कम्पनीको चुक्ता पुँजी 4 अर्ब रुपियाँ पुग्नेछ र कम्पनीले जम्मा 60 लाख किताको आइपीओ निष्कासन गर्नेछ र यो 60 करोड रुपियाँको आइपीओ हुनेछ सर्वोत्तम सिमेन्टको यो आइपिओलाई नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ भन्दा पनि उत्कृष्ट रेटिङ प्रदान गरेको छ र स्मरण रहोस् नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेको छ र लगातार 5 दिनसम्म पनि यो सकारात्मक सर्किट ब्रेक गरिरहेको छ अर्थात् प्रत्येक दिन 10%ले सेयर मूल्यमा वृद्धि भइरहेको छ र अहिले सेयर प्राइस बढेर 546 रुपियाँ
भइसकेको अवस्था छ र दिनदिनै यो बढिरहेको छ र सर्वोत्तम सिमेन्ट लिमिटेडको यो आइपिओलाई नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको रेटिङ भन्दा पनि राम्रो रेटिङ प्रदान भएको हुनाले यो कम्पनीको शेयर प्राइस नेपाली शेयर बजारमा सूचीकृत भइसकेपछि यो पक्कै नै आकाश छिनेछ र राम्रो शेयर मूल्य पाउनेछ लगानीकर्ताले अब यो सर्वोत्तम सिमेन्ट लिमिटेडले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न गइरहेको छ र बुक बिल्डिङ मेथड के हो मित्रहरू त्यसको बारेमा जानकारी लिऊ बुक बिल्डिङ मेथड एउटा यस्तो प्रक्रिया हो जसले आइपिओ प्रिमियम प्राइसमा इस्यु गर्ने गर्छ र प्रिमियम प्राइस भन्नाले यो 100 रुपैयाँमा हुँदैन 100 रुपैयाँ भन्दा धेरै माथि हुन्छ अर्थात प्राइस थप गरिन्छ र यो प्राइस कसरी निर्धारण हुन्छ त प्राइस निर्धारण गर्नको लागि कम्पनीले मर्चेन्ट बैंक हायर गरेको हुन्छ र मर्चेन्ट बैंकले यो प्राइस निर्धारण गर्छ र मर्चेन्ट बैंकले प्राइस निर्धारण गर्नको लागि विभिन्न रिसर्चहरू गर्ने गर्छ धेरै पोटेन्सियल बायर्सहरू म्युचुअल फन्ड इन्स्टिट्युसनल बैंक्सहरूलाई बिडिङ गर्नको लागि बोलकबोल गर्नको लागि आह्वान गर्छ र त्यस्ता कम्पनीहरूले बिडिङ मार्फत हामी यति मूल्य तिर्न चाहन्छौँ भनेर बिडिङ प्रेस गर्छ र त्यो समग्र कुराहरू को लेखाजोखा भएर एउटा निचोडमा आइसकेपछि मर्चेन्ट बैंकले डिमान्ड अनुसारको प्राइस निर्धारण गर्छ र एकचोटि प्राइस निर्धारण भइसकेपछि मर्चेन्ट बैंकले प्रोस्पेक्टस तयार गर्छ र त्यसपछि यो संस्थागत लगानीकर्ता र सर्वसाधारणलाई आइपिओ निष्कासन गर्नको लागि खुल्ला गर्छ बुक बिल्डिङ प्रोसेस एकदमै एफिसियन्ट मेथड हो सेयरको फेयर प्राइस पता लाउने र यो विधिबाट आइपिओ निष्कासन गरेको अवस्थामा कम्पनीले राम्रो मूल्य पाउँछ आफ्नो सेयरको र इन्डिभिजुअल इन्भेस्टरहरूले पनि इन्स्टिट्युसनल इन्भेस्टरहरूले पनि राम्रो कम्पनीमा आइपिओ आवेदन गर्नको लागि मौका पाउँछ बुक बिल्डिङ प्रोसेसबाट जस्तो पायो त्यस्तो कम्पनीले आइपिओ निष्कासन गर्न सक्दैनन् मित्रहरू र यसकारण पनि बुक बिल्डिङ प्रोसेसबाट खुलेका आइपिओहरू राम्रा हुन्छन् भनेर हामी सहजै भन्न सक्छौँ बुक बिल्डिङ प्रोसेसबाट कस्ता कम्पनीहरूले आइपिओ निष्कासन गर्न सक्छन् त एउटा प्रश्न त्यो आउँछ धितोपत्र बोर्ड नेपालको निर्देशिका अनुसार लगातार 3 वर्ष नाफामा गएका कम्पनी हुनुपर्नेछ अर्को क्राइटेरिया भनेको कम्पनीको जुन रेटिङ छ आइपिओको त्यो एभरेज अथवा एभरेजभन्दा माथि हुनुपर्नेछ अर्को क्राइटेरिया भनेको कम्पनीले आफ्नो वार्षिक साधारण सभाबाट बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि स्वीकृति लिनुपर्ने हुन्छ र कम्पनीको नेटवर्थ पर सेयर पेड अप क्यापिटलको एटलिस्ट 50% हुनु जरुरी छ र निम्न क्राइटेरियाहरू पुरा गरेका कम्पनीहरूले मात्र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न सक्छन् तसर्थ बुक बिल्डिङ प्रोसेसबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरू फन्डामेन्टली स्ट्रङ हुन्छ र यस्तो कम्पनीमा हामीले आवेदन गरेको अवस्थामा फ्युचरमा यसले राम्रो ग्रोथ गर्छ हाम्रो इन्भेस्टमेन्ट सेक्योर हुन्छ र एकचोटि प्राइस निर्धारण भइसकेपछि 40% सेयर इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई र 60% सेयर जेनरल इन्भेस्टरहरूको लागि खुल्ला गरिन्छ र इन्स्टिट्युसनल इन्भेस्टरहरूले एकचोटि सेयर खरिद गरिसकेपछि 6 महिनासम्म सो कम्पनीको सेयर खरिद पनि गर्न पाउँदैनन् बेच्न पनि पाउँदैनन् र संस्थागत लगानीकर्ताहरू लिस्टेड एसोसिएसन कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड मर्चेन्ट ब्याङ्कर र रेकग्नाइज रिटायरमेन्ट फन्ड जुन चाहिँ सेक्युरिटी बोर्डबाट लाइसेन्स प्राप्त छ यस्ता संस्थाहरूले मात्र यो विधिमा अक्सन गर्नको लागि योग्य हुन्छ र अर्को कुरा के भने मित्रहरू बुक बिल्डिङ प्रोसेसबाट खुलेका आइपिओमा न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ तसर्थ यो कम्पनीको आइपिओ जसलाई पर्नेछ उहाँहरूलाई न्यूनतम 50 किता पर्ने नै छ यो ग्यारेन्टिड हो र यो आइपिओ रेटिङको हिसाबले पनि एकदमै मजबुत भएको हुनाले यो आइपिओमा हामीलाई आवेदन गर्नु उचित हुन्छ हस्त मित्रहरू सेयर र सेयर बजार सम्बन्धी यस्तै ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न आउन अनुरोध गर्छु भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद